नेपाली कांग्रेसमा भद्रगोल, अवैधानिक भातृ संस्थाको बिगबिगी, कसले गर्यो नेविसङ्घको कन्तबिजोग, अवैधानिक अध्यक्षका विधान विपरीत निर्णयहरू, तमासे बन्दै कांग्रेस महामन्त्री। नेपाली कांग्रेस तथा भातृ संस्था नेविसङ्घको कन्तबिजोग विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, मुलुकको सबैभन्दा ठूलो पार्टी नेपाली कांग्रेस यति बेला निकै भद्रगोल ढङ्गले अघि बढेको छ। देशको सबैभन्दा ठूलो तथा सत्ताको पनि सबैभन्दा ठूलो पार्टी हो भने नेपाली कांग्रेस। त्यसैले नेपाली कांग्रेसमा भद्रगोल उत्पन्न हुनु भनेको देशमै भद्रगोल उत्पन्न हुनु हो। नेपाली कांग्रेस विधान अनुसार चल्न नसक्नु भनेको देश नै संविधान अनुसार चल्न नसक्नु हो। नेपाली कांग्रेसका कतिपय भातृ संगठनहरूको वर्षौंदेखि न नेतृत्व हस्तान्तरण हुन सकेको छ, न संघीय संरचना अनुसारको संगठन गठन भएको छ। लोकतान्त्रिक पद्धतिबाट नेतृत्व चयन गर्न लगाउनेतिर भन्दा कांग्रेस सभापति शेरबहादुर देउवाले गोजीबाट भातृ संगठनको नेता तोक्ने गलत परम्परा सुरु गर्नुभएको छ। देउवाले सुरु गर्नुभएको यो गलत परम्पराको सबैभन्दा ठूलो शिकार बनेको छ नेविसङ्घ। उदाहरणका लागि 2078 साल फागुन 3 गते 1 वर्षभित्र महाधिवेशन गर्ने म्यान्डेट दिएर कांग्रेस सभापति शेरबहादुर देउवाले डुजाङ शेर्पालाई नेविसङ्घको अध्यक्ष तोक्नुभयो। स्थानीय तह, प्रदेश तह र स्थानीय तहको निर्वाचन सम्पन्न भएको मितिले 3 महिनाभित्र महाधिवेशन गरिसक्नुपर्ने जिम्मेवारीका साथ डुजाङ शेर्पालाई तटस्थ समितिको अध्यक्ष बनाइएको थियो। तर निर्वाचन सम्पन्न भएको 6 महिना पुगिसक्दा पनि नेविसङ्घको महाधिवेशन गर्ने कुनै सुरसार गर्नुभएको छैन अध्यक्ष डुजाङ शेर्पाले। बरु अध्यक्ष शेर्पाले विभिन्न जिल्लामा नेविसङ्घका अध्यक्ष तोक्दै हिँड्नु भएको छ। म्याद नागिसकेका अध्यक्ष डुजाङ शेर्पाले विधान विपरीत गरेका कामप्रति युवा महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा समेत तमासे बनिरहनु भएको छ। कुनै बेला नेपाली कांग्रेसको पर्याय मानिने नेविसङ्घ त यति बेला यसरी थला परेको छ कि जीवन या मृत्यु भइसक्यो भन्ने कुरा थाहा समेत नपाउने अवस्था बनेको छ। नेविसङ्घको भद्रगोल त उदाहरण मात्रै हो। नेपाली कांग्रेसका प्राय सबै भातृ संस्थाहरूमा यस्तै भद्रगोल छ। तर भातृ संस्थालाई निक्कममा बनाउन जसले भूमिका निर्वाह गरेका छन्, सभापति देउवाले तिनैलाई पार्टीभित्र तथा सरकारमा थप जिम्मेवारी दिएर पुरस्कृत गर्नुभएको छ। नेपाली कांग्रेसका भातृ संस्थाहरू के कसरी निक्कममा भएका छन्? विधान विपरीत भातृ संस्था चलाउनेलाई सभापति देउवाले किन पुरस्कृत गर्नुभएको हो? यस्ता विकृतिप्रति महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा किन तमासे बनिरहनु भएको छ? दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै प्रश्नका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। नेपाली कांग्रेसमा भद्रगोल, अवैधानिक भातृ संस्थाको बिगबिगी, कसले गर्यो नेविसङ्घको कन्तबिजोग, अवैधानिक अध्यक्षका विधान विपरीत निर्णयहरू, तमासे बन्दै कांग्रेस महामन्त्री। नेपाली कांग्रेस तथा भातृ संस्था नेविसङ्घको कन्तबिजोग विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, विधान अनुसार समयमै अधिवेशन नहुँदा एकातिर नेपाली कांग्रेसको नेतृत्व विकासमा बाधा पुगेको छ भने अर्कातर्फ युवा पुस्ता नयाँ दलतर्फ आकर्षित भएका छन्। भातृ संस्थालाई नै भर्याङ बनाएर पार्टीको केन्द्रीय तहमा पुगेका नेताले अधिवेशनको विषयलाई नजरअन्दाज गर्दै आएका छन्। कैयौं संस्थाहरूका केन्द्रीय समिति अपुरा छन्। पार्टीको मेरुदण्डका रूपमा रहेका भातृ संस्था चलायमान नहुँदा नेतृत्व विकासमा ठूलो खाडल देखिँदै गएको छ। पार्टीभित्रको असन्तुष्टि र एकअर्को समूहमा रहेको असहयोगको भावनाले मिति तोकिएका भातृ संस्थाको पनि अधिवेशन रोक्नुपर्ने बाध्यता छ। नेपाली कांग्रेसमा 13 भातृ संगठन छन् र 26 शुभेच्छुक संस्था छन्। तर कुनै पनि भातृ संस्थाको अधिवेशन समयमा हुन सकेको छैन।
लामो समय महाधिवेशन नहुँदा भातृ संस्थाबाट लिन सक्ने लाभ समेत काङ्ग्रेसले गुमाएको छ। प्रतिस्पर्धी राजनीतिक दलका भातृ संस्थाको तुलनामा काङ्ग्रेसमा भातृ संस्थाहरू निकै कमजोर बनेका छन्। निष्क्रिय भातृ तथा शुभेच्छुक संस्थाको नेतृत्वको मनोबल कमजोर हुँदा यसले पार्टी निर्माणसँगै निर्वाचनसम्म प्रभावित हुने गरेको छ। किसान महासंघ, जनजाति महासंघ, तरुण दल, नेभी संघ र महिला संघ बाहेकको तदर्थ समिति संयोजक समेत तोकिएको छैन। यसले महाधिवेशन तयारी समेत अनिश्चित बनेको छ। त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण मानिने भातृ संस्था नेभी संघको कन्तविजोग हुँदा काङ्ग्रेसजन निकै दुखी छन्। युवाहरू धमाधम काङ्ग्रेस पार्टी छाडेर राष्ट्रिय स्वतन्त्र पार्टीको पछाडि कुद्न थालेका छन्। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेभी संघको कन्तविजोगका सन्दर्भमा छोटो चर्चा। विधान अनुसार नेभी संघको महाधिवेशन 3 वर्षको अन्तरालमा हुनुपर्नेछ, तर विगत 7 वर्षदेखि नेभी संघको महाधिवेशन हुन सकेको छैन। 2073 साउनमा भएको नेभी संघको 11औं महाधिवेशनबाट काङ्ग्रेस सभापति देउवा निकट नयन सिंह महर अध्यक्ष निर्वाचित हुनु भएको थियो, तर अध्यक्ष महरले आफ्नो निर्धारित कार्यकालभित्र नेभी संघको 12औं महाधिवेशन गराउन सक्नु भएन। सभापति देउवाले 6 महिना म्याद थप्नुभयो, तर थप गरिएको म्यादभित्र पनि महाधिवेशन नभएपछि 2075 फागुन 1 गते महर नेतृत्वको नेभी संघ स्वतः विघटन भयो। त्यसपछि करिब 11 महिनासम्म नेभी संघ अस्तित्वविहीन भयो। 2076 माघमा 1 वर्षभित्र महाधिवेशन गर्ने गरी राजीव ढुङ्गानाको संयोजकत्वमा तदर्थ समिति बन्यो, तर 1 वर्षभित्र महाधिवेशन नभएपछि ढुङ्गाना नेतृत्वको केन्द्रीय समिति पनि स्वतः विघटन भयो। त्यसपछि 1 वर्षभित्र अर्थात् आम निर्वाचन सम्पन्न भएको 3 महिनाभित्र महाधिवेशन गरिसक्नुपर्ने म्याद दिएर 2078 चैत 9 गते डुजाङ शेर्पालाई नेभी संघको अध्यक्ष बनाइयो, तर अध्यक्ष शेर्पाले पनि तोकिएको म्यादभित्र 12औं महाधिवेशन गराउन सक्नु भएन। उहाँको 1 वर्षीय कार्यकाल पनि गत चैतमै सकिएको छ। आम निर्वाचन सम्पन्न भएको गत मङ्सिर 4 गते हो। त्यो मितिले 3 महिनासम्म मात्रै हो नेभी संघका अध्यक्ष डुजाङ शेर्पाको म्याद। फागुन 4 पछि अध्यक्ष शेर्पा स्वतः भूतपूर्व भइसक्नु भएको छ। अर्कोतर्फ महाधिवेशन गर्ने आफ्नो जिम्मेवारीप्रति अध्यक्ष शेर्पा धेरै नै उदासीन बनेको उहाँले बेलाबखत गरेका निर्णयले पुष्टि गर्दछ। उदाहरणका लागि गत माघमा उहाँले कास्की, बाँके लगायत विभिन्न जिल्लामा नेभी संघका तदर्थ अध्यक्ष मनोनित गर्नुभयो। जिल्ला अधिवेशन गराउनुको सट्टा तदर्थ अध्यक्ष तोक्नुको अर्थ थियो आफ्नो जिम्मेवारीप्रति कति पनि गम्भीर नहुनु। नेपाली काङ्ग्रेसमा भद्रगोल, अवैधानिक भातृ संस्थाको बिगबिगी, कसले गर्यो नेभी संघको कन्तविजोग, अवैधानिक अध्यक्षका विधान विपरीत निर्णयहरू, तमासे बन्दै काङ्ग्रेस महामन्त्री, नेपाली काङ्ग्रेस तथा भातृ संस्था नेभी संघको कन्तविजोग विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, नेभी संघमा उत्पन्न भद्रगोल त उदाहरण मात्रै हो। नेपाली काङ्ग्रेसका सबै भातृ संस्थाहरूको यस्तै कन्तविजोग छ। उदाहरणका लागि 2073 सालपछि नेपाल तरुण दलको अधिवेशन हुन सकेको छैन। 2073 मा निर्वाचित अध्यक्ष जितजङ बस्नेतको कार्यकाल महाधिवेशन नै नगरिसकियो। बस्नेत नै 14औं महाधिवेशनबाट काङ्ग्रेस केन्द्रीय सदस्य निर्वाचित भएपछि 2078 चैतमा सभापति देउवाले विधान गुरुङलाई तदर्थ समितिको अध्यक्ष बनाउनु भयो। विद्वान गुरुङको म्याद सकिएको छ, तर केन्द्रीय समिति समेत अपूर्ण छ। नेपाल महिला संघको पनि 2073 को महाधिवेशनमा अध्यक्ष निर्वाचित उमा रेग्मीको कार्यकाल महाधिवेशन गराउन नै नसकी बिदा भयो। गत 26 साउनमा उषा राउत मिश्रको संयोजकत्वमा तदर्थ समिति बन्यो, तर महिला संघको पनि केन्द्रीय समितिले पूर्णता पाउन सकेको छैन। नेपाल प्रजातन्त्र सेनानी संघको महाधिवेशन 2064 साल यता हुन सकेको छैन। अहिले तदर्थ समिति समेत अस्तित्वमा छैन। नेपाल किसान महासंघको पनि 2064 पछि महाधिवेशन हुन सकेको छैन। नेपाल दलित संघको महाधिवेशन 2069 पछि हुन सकेको छैन। 3 वर्षभित्र महाधिवेशन गराउने गरी अध्यक्ष निर्वाचित हुनुभएका मीन विश्वकर्माले 12 वर्षसम्म पनि महाधिवेशन गराउन सक्नु भएन। तर सभापति देउवाले मीन विश्वकर्मालाई पुरस्कृत गर्दै कहिले समानुपातिक सांसद, कहिले मन्त्री, कहिले केन्द्रीय सदस्य र कहिले पार्टीको प्रवक्ता मनोनयन गर्दै आउनु भएको छ। नेपाल भूतपूर्व सैनिक संघको 2073 जेठपछि महाधिवेशन भएको छैन।
3 फागुन 2078 मा कार्यसमिति विघटन भएपछि तदर्थ समिति पनि गठन भएको छैन। नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघको पनि 2064 यता महाधिवेशन हुन सकेको छैन। यसैको संघलाई नै लोकतन्त्रवादी आदिवासी जनजाति महासंघ बनाइएको छ। महासंघमा भातृ संस्थाहरू राष्ट्रिय तामाङ संघ र तामाङ संघ तथा शुभेच्छुक संस्थाहरू लोकतान्त्रिक शेर्पा संघ, नेपाल कुमाल संघ र लोकतान्त्रिक नेवा खलाई आबद्धता दिएको छ। हालसम्म मगर संघ बाहेकको अधिवेशन हुन सकेको छैन। 2066 सालमा मान्यता पाएको राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघको अहिलेसम्म एउटा पनि महाधिवेशन नै हुन सकेको छैन। पछिल्लो समय तदर्थ समिति पनि बनेको छैन। नेपाल मुस्लिम संघ, नेपाल ठाकुर समाज, नेपाल थारू संघ र नेपाल लोकतान्त्रिक खेलकुद संघको पनि यस्तै कन्तबिजोग छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ भातृ तथा शुभेच्छुक संस्थाको कन्तबिजोग हुँदा नेपाली कांग्रेसमा परेको दुप्रभावका सन्दर्भमा छोटो चर्चा। भातृ संगठनलाई चुकायमान बनाउन नेपाली कांग्रेसको नेतृत्व चुकेको छ, जसका कारण नेपाली कांग्रेस पार्टीको आन्तरिक जीवनमा नकारात्मक प्रभाव देखिसकेको छ। पार्टीका संरचना अपुरो र ठप्प बनाउँदा कांग्रेसलाई ठूलो क्षति पुगेको कुरा गत निर्वाचनका परिणामले पनि देखाएको छ। गत स्थानीय प्रदेश र आम निर्वाचनमा मात्रै होइन, सोभियु निर्वाचनमा समेत नेपाली कांग्रेसको साख उल्लेख्य घटेको छ। पार्टीभित्र आफ्नो भूमिका र भविष्य नदेखेपछि कांग्रेसका युवाहरू धमाधम पलायन भएका छन्। राष्ट्रिय राजनीतिका मुद्दामा जनताबीच जाने संयन्त्र भनेका भातृ तथा शुभेच्छुक संस्थाहरू हुन्। यी संस्थाहरू मरे तुल्य भएकै कारण नेपाली कांग्रेस र जनताबीच खाडल बढ्दै गएको छ। अवसरबाट वञ्चित भएका कांग्रेसका धेरै जसो युवा राष्ट्रिय स्वतन्त्र पार्टीतिर लागेका छन्। नयाँ पुस्ताका युवाहरूलाई आकर्षित गर्ने संयन्त्रको अभावमा कांग्रेसले बेहोर्ने थप क्षति सानो हुने छैन। भातृ संस्था कुजो बनाएर राख्दा पार्टी चलायमान हुन सक्दैन भन्ने भेउ सभापति शेरबहादुर देउवाले किन पाउन सक्नु भएन भन्ने प्रश्न कांग्रेस जनहरूले उठाएका छन्। पार्टीको नेतृत्व विकास हुने भनेको भातृ संस्थाको नेतृत्व विकासका माध्यमबाट हो। कांग्रेसमा भातृ संस्था चलायमान बनाउन महामन्त्री दय विश्वप्रकाश शर्मा र गगन थापा लगायतका युवा समेत निकममा बनेको देखिएको छ। नेपाली कांग्रेसमा भद्रगोल, अवैधानिक भातृ संस्थाको बिगबिगी, कसले गर्यो नेवी संघको कन्तबिजोग, अवैधानिक अध्यक्षका विधान विपरीत निर्णयहरू, तमासे बन्दै कांग्रेस महामन्त्री, नेपाली कांग्रेस तथा भातृ संस्था नेवी संघको कन्तबिजोग विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, नेपाली कांग्रेसले 2077 साउन 16 गते केन्द्रीय कार्यसमिति बैठकबाट निर्णय गरी तरुण दल, विद्यार्थी संघ, प्रजातन्त्र सेनानी संघ, किसान संघ, दलित संघ, आदिवासी जनजाति संघ, लोकतान्त्रिक अपाङ्ग संघ, नेपाल तामाङ संघ र नेपाल ठाकुर समाजको म्याद 6 महिना थप गरेको थियो। तर थप भएको समयभित्र कुनै पनि भातृ संस्थाको अधिवेशन हुन सकेन। निर्धारित समयमा अधिवेशन हुन नसकेपछि 13 माघ 2077 मा केन्द्रीय समिति बैठक मार्फत पुनः 6 महिना म्याद थप्ने निर्णय गरेको थियो। तर दोस्रो पटक थपिएको अवधिमा पनि अधिवेशनको प्रक्रिया अगाडि बढ्न सकेन। तत्पश्चात 30 साउन 2078 मा केन्द्रीय समिति बैठकले विद्यार्थी संघ, तरुण दल, प्रजातन्त्र सेनानी संघ, किसान संघ, दलित संघ, आदिवासी जनजाति संघ, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघ, तामाङ संघ र नेपाल ठाकुर समाजको पदावधि फेरि 6 महिना थप गर्ने निर्णय भएको थियो, जसको अवधि गत माघ मसान्तमा सकियो। 3 फागुन 2078 मा कांग्रेस कार्यसमिति बैठकले महाधिवेशन हुन नसकेका 10 भातृ संस्थाको कार्यसमिति विघटन गर्दै फागुन मसान्तभित्र तदर्थ समिति बनाउने निर्णय गर्यो। यसको जिम्मा सभापति शेरबहादुर देउवालाई दियो। तर देउवाले 9 चैतमा मात्रै तरुण दल र नेवी संघको संयोजक तोक्नु भयो। तीनै तहको निर्वाचन परिणाम आएको 3 महिनाभित्र महाधिवेशन सम्पन्न गर्ने र समयमा सम्पन्न गर्न नसके कार्यसमिति स्वतः विघटन हुने केन्द्रीय समितिको निर्णय थियो। तर यस अवधिमा कुनै पनि भातृ संस्थाको अधिवेशन हुन सकेन। निर्वाचन सकिएको 6 महिनासम्म पनि कुनै संस्थाको महाधिवेशन हुन सकेको छैन। तीनै कार्यसमिति अस्तित्वमा छन्। यसबीचमा कांग्रेसले भातृ संस्थाका विषयमा विधानमा एकरूपता दिने र नयाँ विधान अनुसार महाधिवेशन गर्ने गृह कार्य थालेको थियो। पछिल्लो समय वैशाख मसान्तभित्र महिनापछि तयारी गरियो, तैपनि हुन सकेन।
तदर्थ समिति गठन भएकाहरूको पनि काङ्ग्रेसभित्रको किचलोका कारण केन्द्रीय समिति विस्तार हुन सकेको छैन। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ काङ्ग्रेसका शुभेच्छुक संस्थाको भद्रगोलका सन्दर्भमा छोटो चर्चा। काङ्ग्रेस केन्द्रीय कार्यालयको विवरण अनुसार अधिकांश शुभेच्छुक संस्थाको समयमा महाधिवेशन हुन सकेको छैन। लामो समयदेखि महाधिवेशन नहुँदा यी संस्थाको हालत पनि भातृ संस्थाकै जस्तो छ। काङ्ग्रेसमा हाल 26 शुभेच्छुक संस्था अस्तित्वमा छन्। इतिहासको गरिमा कायम गर्दै वर्तमान र भविष्यको चुनौती सामना गर्न सक्ने सङ्गठन बनाउनु पर्ने हो। तर काङ्ग्रेसमा भातृ संस्थाहरूको उपादेयताबारे लेखाजोखा नै छैन। महत्त्वपूर्ण राजनीतिक परिवर्तन भएका समयमा 46 अघि या 2050 सम्म ती संस्थाहरूको निकै ठुलो भूमिका थियो। पछि मातृ संस्थाको नोटिस नै हुन छाड्यो, रूपान्तरण हुन सकेन। भातृ संस्थाबाट राजनीति गरेर आएका थुप्रै नेता पार्टी र सरकारका भूमिकामा हुनुहुन्छ, तर उहाँहरू नै भातृ संस्थाको प्रगतिमा अन्यल हुनुहुन्छ। यही अन्यलबीच भातृ संस्थाहरू निष्क्रिय बनेका हुन्। भातृ तथा शुभेच्छुक संस्थाहरूको जिम्मेवारी पार्टी सभापति शेरबहादुर देउबाको खल्तीमा पुग्नुमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा पनि पानी माथिको ओभानो हुनुहुन्न। नेतालाई इच्छा लाग्दा एसम्यानलाई बनाउने र भागभण्डा नमिल्दा अलपत्र छाडिदिने विकृतिले गगन थापा र विश्वप्रकाश शर्मा महामन्त्री हुँदा पनि निरन्तरता पाउनु भनेको विडम्बना हो। यता भातृ संस्थामा राजनीति गर्नेहरू पनि नेताकै मुख ताक्न पुगेको देखिएको छ, जसका कारण अहिले काङ्ग्रेसमा नेतृत्व विकास रोकिएको छ। काङ्ग्रेसको व्यथितिले लोकतन्त्रवादी युवाहरूको सहभागिता अरू नै पार्टीमा हुन थालेको छ। यसको असर काङ्ग्रेसलाई मात्र होइन, देशलाई नै परेको छ। निर्वाचन र उपनिर्वाचनको परिणामले स्पष्ट पारेको छ अब आउने चुनावमा काङ्ग्रेस अझै सङ्कटमा जाने देखिएको छ। नेपाली काङ्ग्रेसमा भद्रगोल, अवैधानिक भातृ संस्थाको बिगबिगी, कसले गर्यो नेविसङ्घको कन्तबिजोग, अवैधानिक अध्यक्षका विधान विपरीत निर्णयहरू, तमासे बन्दै काङ्ग्रेस महामन्त्री, नेपाली काङ्ग्रेस तथा भातृ संस्था नेविसङ्घको कन्तबिजोग विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, पहिलो ठूलो दल काङ्ग्रेसमा भद्रगोल रहे पनि दोस्रो ठूलो दल एमालेमा भने जनवर्गीय सङ्गठन व्यवस्थित छन्। 2078 मङ्सिरमा पार्टीको 10औं महाधिवेशन सकिएपछि भातृ सङ्गठनहरूलाई पुनर्व्यवस्थित गर्ने अभियान चलाएको एमाले 1 वर्षभित्र सबैको महाधिवेशन सम्मेलन गराएको छ। एमालेमा सामुदायिक र पेशागत क्षेत्रमा क्रियाशील 23 जनवर्गीय सङ्गठन छन्, जसमा अनिरा सुब्बीको नेतृत्व मात्र चुनावी प्रतिस्पर्धाबाट भएको छ। 1 वर्षको बीचमा 10 वर्षभन्दा लामो समयदेखि महाधिवेशन नभएका राष्ट्रिय युवा सङ्घ, आदिवासी जनजाति महासङ्घ, अनेम सङ्घ जस्ता भातृ सङ्गठनहरूमा पनि नयाँ नेतृत्व छानिएका छन्। सबै जनसङ्गठनको महाधिवेशन सकिएसँगै तत्कालीन नेकपा एकता हुँदै पार्टी विभाजनसम्मको 4 वर्षे कार्यकालमा भद्रगोल बनेका जनसङ्गठनको कमिटी छरितो र पुनर्व्यवस्थित भएको एमाले जनाएको छ। नेपाली काङ्ग्रेसका अहिलेका नेताहरूले पार्टीको भविष्य अन्धकार नहोस् भन्ने चाहेका हुन् भने भातृ संस्थाका सन्दर्भमा एमालेबाट पाठ सिक्नु जरुरी छ। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। नेपाली काङ्ग्रेसमा भद्रगोल, अवैधानिक भातृ संस्थाको बिगबिगी, कसले गर्यो नेविसङ्घको कन्तबिजोग, अवैधानिक अध्यक्षका विधान विपरीत निर्णयहरू, तमासे बन्दै काङ्ग्रेस महामन्त्री, नेपाली काङ्ग्रेस तथा भातृ संस्था नेविसङ्घको कन्तबिजोग विशेष द न्युज रिभ्यू।